मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट म सन्दीप छेत्री प्रवक्ता अनि मसँग सचिव सहसचिव सन्शीला छेत्री अनि हाम्रो कार्यालय सचिव दिलीप प्रसादीज्यू अनि त्यसरी नै कुञ्जान दी हामी यहाँनिर आज विशेष यहाँ तपाईँहरूलाई किन चाहिँ पत्रकार सम्मेलन राख्यौँ भनेर भन्दाखेरि हिजो मात्र दार्जिलिङका सांसद एसएस अहलुवालियाज्यू सिलगढी आएर जुन चाहिँ बयान दिनुभयो त्यो बयानको हामी घोर भर्सना गर्दछौँ। किनभनेदेखि जति बेला पहाडलाई सांसद चाहिएको थियो, जति बेला पहाडलाई सांसदको आवश्यकता थियो, त्यति बेला उहाँ दार्जिलिङमा आउनु भएन। 104 दिनको बन्दमा सांसद अहलुवालियाज्यू कहाँ थियो गोजामुमोको प्रश्न। जब यहाँनिर पहाडमा शहीद भइराखेको थियो गोर्खाल्यान्डको निम्ति त्यस्ता सांसद अहलुवालियाज्यू कहाँ हुनुहुन्थ्यो हाम्रो प्रश्न। अनि हामी अहलुवालियाज्यूलाई यो भन्न चाहन्छौँ, उहाँ अमित शाहसँग पोहोरको साल उहाँ अमित शाहसँग कलकत्तासम्म आउनुभयो, पहाडमा आवश्यकता थियो त्यस्ता सांसद अहलुवालियाज्यूको, तर उहाँ किन कलकत्ताबाट दार्जिलिङसम्म आउन सक्नु भएन हाम्रो प्रश्न। अनि उहाँले अहिले आएर चाहिँ दार्जिलिङमा यस्तो गर्छु, दार्जिलिङमा त्यस्तो गर्छु भन्ने यो जुन चाहिँ कुरा गरिराख्नु भएको छ यसको हामी घोर भर्सना गर्दछौँ। अनि 11 जात गोष्ठीकै कुरामा हो भने पनि उहाँले यति बेला त रिजल्ट दिनुपर्ने हो, तर अहिले पनि किन भारत सरकारको त्यो विभिन्न कार्यालयहरूमा 11 जात गोष्ठीको खालि एप्लिकेसन मात्र, खालि मेमोरेन्डम मात्र किन डुल्दैछ हाम्रो यो प्रश्न। अनि हामी अर्को प्रश्न पनि अहलुवालियाज्यूलाई यो गर्न चाहन्छौँ, के उहाँलाई थाहा थिएन र सायद मैले भुल बोलिनँ भने मार्च 16 मार्चमा हुनसक्छ भारतको सर्वोच्च न्यायालयले सुप्रिम कोर्टले नै विमल गुरुङज्यूमाथि उहाँ 50 वटाभन्दा बढी केसमा चाहिँ उहाँ दोषी छ भन्ने कुरा सुप्रिम कोर्टले बताइसके पश्चात विमल गुरुङज्यू चाहिँ दार्जिलिङमै छ, दार्जिलिङ जिल्लामा नै छ, अनि उहाँलाई चाहिँ कुनै पनि हालतमा बचाउनेछु भनेर जुन चाहिँ त्यो वक्तव्य हिजो सिलगढीबाट दिनुभयो, अनि त्यो वक्तव्य के उहाँ सुप्रिम कोर्टभन्दा माथि सर्वोच्च न्यायालयभन्दा माथि गएर दिएको बयान होइन भनेर पनि चाहन्छौँ। जति बेला चाहिँ आउनु पर्थ्यो, जे गर्नु पर्थ्यो, उहाँले किन गरेन? अनि अहिले उहाँले ट्राइपार्टाइट टक्सको कुरा गर्दैछ। म एउटा प्रश्न उहाँलाई राख्न चाहन्छु, मलाई राम्रोसँग थाहा छ जब तेलङ्गाना बनियो, तेलङ्गाना बनिँदाखेरि त्यस्ता तेलङ्गानाको मुख्यमन्त्री हुनुहुन्थ्यो किरण रेड्डीज्यू, कङ्ग्रेसकै सरकार थियो त्यति बेला आन्ध्र प्रदेशमा, अनि केन्द्रमा पनि कङ्ग्रेसकै सरकार थियो, तर किरण रेड्डीले त्यस्ताको मुख्यमन्त्री आन्ध्रको मुख्यमन्त्रीले विरोध गर्दाखेरि पनि त्यति बेला तेलङ्गाना गठन भयो भनेदेखि राज्यले विरोध गर्दाखेरि केन्द्र सरकारले जसले चाहिँ गोर्खाल्यान्डको निम्ति यहाँबाट भोट लगेर दुईपल्ट जित्यो, सांसद जसवन्त सिंह सांसद अहलुवालिया भयो, अनि अहलुवालिया त अहिले मन्त्री पनि बन्नुभयो, राज्य कृषि राज्य मन्त्री पनि बन्नुभयो, तर उहाँले यो किन चाहिँ अहिलेसम्म गोर्खाल्यान्ड सम्बन्धी एउटा कुरा पनि गर्नु भएन? यो नै भनेको छ 29 अगस्तमा ममता ब्यानर्जीले सिधै भन्नुभएको छ 29 अगस्तमा जति बेला चाहिँ गोजामुमुको प्रतिनिधि टोली अनि राज्य सरकारसँग बस्दाखेरि 29 अगस्तमा सिधै भनेको छ राज्य दिने क्षमता मेरोमा छैन, यो केन्द्रको विषय हो, राज्य दिने क्षमता मेरोमा छैन, यो केन्द्रको विषय हो भनेर विभिन्न मिडियाहरूमा नै यो न्युजहरू फ्लास भइसकेको छ। यो ममता सरकारले आफै बोलिसकेको छ भनेदेखि अब केन्द्रले गर्नुपर्ने थियो, केन्द्रले गर्नुपर्ने थियो तर केन्द्र सरकारले किन गरेन? अनि हिजो पनि बोल्नु चाहिँ बोल्यो तर गोर्खाल्यान्डको विषयमा चाहिँ किन एक शब्द पनि सांसद अहलुवालिया बोलेन? अनि उहाँ अहिले आएर सिलगढीमा आएर यस्तो बयान दिनुको पछि चाहिँ हामीलाई 2019 कता कता हावा चलेको जस्तो हामीलाई लाग्दैछ। अनि म एउटा कुरा यहाँबाट भन्छु, त्यो चाहिँ के भन्दाखेरि चाहिँ जब 16 मार्चमा सुप्रिम कोर्टले विमल गुरुङज्यूको याचिका खारिज गर्नुभयो, 16 मार्चमा सुप्रिम कोर्टले याचिका खारिज गर्ने बित्तिकै दिलीप घोषज्यू जो चाहिँ बङ्गाल राज्यको बिजेपीको अध्यक्ष हो, उहाँले स्टेटमेन्ट दिनुभएको छ विमल गुरुङ र मेरो केही सम्बन्ध छैन भनेर स्टेटमेन्ट दिनुभएको छ दिलीप घोषले, ऊ चाहिँ बङ्गालको राज्यको बिजेपीको अध्यक्ष हो भनेदेखि हिजो चाहिँ आएर अहलुवालियाज्यूले विमल गुरुङ र भाजपा चाहिँ सहयोगी दल हो भनेर चाहिँ कसरी बयान दिँदैछ?